नमस्ते साथी दाजुभाइ बहिनीहरू, तपाईहरूलाई स्वागत छ किङ अफ नेपाल टेक्निकल च्यानलमा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साना परेको बेल आइकनलाई क्लिक गरी अलमा सेट गरिदिनुहोस्, किनभने सबभन्दा पहिलो लेटेस्ट टेक्नोलोजी रिलेटेड भिडियो हेर्नको लागि। अब हामी आफ्नो भिडियोतर्फ लागौँ। यस भिडियोमा हामीहरू जान्नेछौँ कि कुनै पनि पेड एप हामीहरू फ्रीमा कसरी डाउनलोड गर्ने भन्ने बारेमा। त्यसका लागि तपाईँ आफ्नो क्रोममा जानुहोस्। क्रोममा गएपछि सर्च बारमा लेख्नुहोस् एसी मार्केट डाउनलोड, नत्र acmarket.net त्यो पनि लेख्न सक्नुहुन्छ। अनि पहिलो लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्नुहुन्छ डाउनलोडको चिन्ह छ भने डाउनलोड नाउमा क्लिक गर्नुहोस्। यो एउटा फाइललाई डाउनलोड गर्छ, त्यसलाई डाउनलोड गरिलिनुहोस्। ओकेमा क्लिक गर्नुहोस्। त्यो डाउनलोड हुन्छ। तबसम्म डाउनलोड हुन्छ, तबसम्म भिडियोलाई म पौज गरिदिन्छु। हेर्नुहुन्छ यो डाउनलोड भइहालेको छ। यसलाई अब हामीहरू इन्स्टल गरिलिनुहोस्। इन्स्टलमा क्लिक गरी इन्स्टल गरिलिनुहोस्। यो इन्स्टल हुँदैछ। अब यसलाई ओपन नगर्नुहोस्, छाडिदिनुहोस् अनि यहाँ आफ्नो प्ले स्टोरमा तपाईहरु जानुहोस्। जहाँ तपाईको प्ले स्टोर छ भने त्यहाँ प्ले स्टोरमा गएपछि तपाईँ यहाँ कुनै पेड एप सर्च गर्नुहोस्। कुनै पेड एप आउँछ भने तब जस्तै यो एउटा वालपेपर छ, यसको $0.3 छ। यसलाई कसरी डाउनलोड गर्ने फ्रीमा भने तपाईँ यहाँ 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरेपछि यहाँ शेयर हेर्नुहुन्छ, शेयरमा टपमा शेयरमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यो आउँछ भने एसी मार्केट, त्यसमा क्लिक गर्नुहोस् अनि एकछिन पर्खनुहोस्। एकछिन वेट गर्नुहोस् अनि तपाईँ हेर्नुहुन्छ माथिमा लेखेको छ सर्च इन आवर स्टोर, त्यसमा क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्। अलाउ गरिदिनुहोस्, फेरि अलाउ गरिदिनुहोस्। अलिक वेट लाग्छ अनि यो एड छ त्यसलाई हटाइदिनुहोस्। हेर्नुहुन्छ यहाँ इन्स्टल डाउनलोडमा यताबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ अनि तपाईँ यसलाई डाउनलोड गरिलिनुहोस् यहाँबाट। हेर्नुहुन्छ त्यो डाउनलोड भइसकेको छ। यसलाई इन्स्टल पनि गरेर हेराइदिन्छु तपाईहरुलाई। अलाउ गरिदिनुहोस्। यो अलि स्क्यान हुन्छ। म आफ्नो होममा गएर तपाईलाई हेलाइदिन्छु। यो इन्स्टल भएको छ, हेर्नुहुन्छ यो इन्स्टल भइसकेको छ। यसरी हामीहरू
कुनै पनि पेड सफ्टवेयरलाई आफ्नो मोबाइलमा स्मार्टफोनमा इन्स्टल गर्न सक्छौँ। यो एसी मार्केटको यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। कुनै पनि क्वेसन छ भने तल कमेन्टमा कमेन्ट गर्न सोध्न सक्नुहुन्छ, नत्र ट्विटर तथा इन्स्टाग्राममा फलो गरेर मलाई त्यहाँ पनि क्वेसन सोध्न सक्नुहुन्छ। अनि यो भिडियोलाई तपाईँ आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।